नमस्कार साथीहरू, तपाईँलाई हाम्रो युट्युब च्यानलमा स्वागत गर्न चाहन्छु। म छु ऋषि सापकोटा। आज मैले तपाईँलाई शिक्षक लाइसेन्सको नाफा नोक्सानको बारेमा टिचिङ गर्न गइरहेको छु। एकदमै सरल तरिकाले, सहज तरिकाले प्रत्येक प्रश्न मात्र 20 सेकेन्ड, 20-30 सेकेन्डभन्दा बढी लाग्ने छैन है। र अर्को कुरा, तपाईँलाई हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। र शिक्षक प्रावि, निमावि र माविको लागि मैले टिचिङ गर्दै आइरहेको छु। योभन्दा अगाडिका भिडियोहरू हेर्नु भएको छैन भने एकपटक हेरिदिनु होला है। र साथीहरू, आज यो प्रावि र निमाविको लागि र माविको लागि काम गर्छ। प्राविमा पाठ्यक्रम प्रकाशन भएको छैन। यो किन भएको होइन भने प्रावि र निमाविको योग्यता, शैक्षिक योग्यता एउटै हो। मतलब 12 पास हो नि त शैक्षिक योग्यता, निमाविको पनि अनि प्राविको पनि। त्यस कारणले प्रावि र निमाविको शैक्षिक योग्यता सेम हो। त्यस कारणले प्रावि र निमाविको पनि पाठ्यक्रम होइन सेम हुने सम्भावना म्याक्सिमम छ। त्यही हुन्छ लगभग। अब अन्य पाठ्यक्रम प्रकाशन गरेको छैन भनेपछि त्यही हुन्छ। र प्राविमा नखुलाउने पनि भन्न सक्छन् साथीहरूले, तर खुलाउने सम्भावना म्याक्सिमम हुन्छ। पाठ्यक्रम चाहिँ प्रावि र निमाविको एउटै छ। त मैले पाठ्यक्रम हालिसकेको छु युट्युबमा, हेर्नु भएको छैन भने हेरिदिनु होला। माविको पनि हालेको छु। र आज मैले तपाईँहरूको लागि नाफा र नोक्सान सजिलैसँग एकदम सरल तरिकाले सिकाउने छु। आइक्यू प्रश्न 6वटा सोध्नेछ, त्यस कारणले 6 नम्बरको सोध्नेछ। त्यस कारणले एकदम सजिला मात्रै आइक्यू जान्नु होला। र तपाईँले मितिहरू धेरै नघोक्नु होला। मितिहरू आउँदैन धेरै होइन, परिभाषाहरू धेरै नघोक्नु होला, त्यो पनि आउँदैन है। सो द्याट आज एकदम सरल प्रश्न। तर आज मैले यो सिकाएँ भने नाफा र नोक्सानबाट तपाईँले योभन्दा बाहिरबाट प्रश्नहरू सोध्दैन सम्भवतः। एकदम सजिलो र सरल सहज सोध्नेछ। सुरु गरौँ है त प्रश्न नम्बर 1बाट। प्रश्न नम्बर 1, साथीहरू, सर्वप्रथम चाहिँ यो जान्नको लागि तपाईँले यहाँ नाफा बिमु माइनस कर्मु भन्ने कुरा जान्नु भएको छ होला। नाफा बिमु माइनस कर्मु। नाफा भनेको बेचेको मूल्य पहिला सुरुमा कतिमा किनेको थियो त्यो भन्ने कुरा हुन्छ बिमु। त्यसपछि कर्मु, किनेको मूल्य होइन। विक्रय मूल्य भनेको क्रय मूल्य प्लस नाफा है, विक्रय मूल्यमा है। अनि त्यस क्रय मूल्य भनेको नाफा माइनस यो जान्नुपर्ने हुन्छ। अब सबभन्दा जान्नुपर्ने भनेको यहाँ 3वटा छन्, यति जान्नुपर्ने हुन्छ है त। नाफा प्रतिशत भनेको नाफा रकम। तपाईँले 100मा किनेर 120मा बेच्नु भयो भने नाफा रकम कति आयो? 20 आयो भनेको कर्मु, मुतिर कर्मु कति छ? 100 होइन, इन्टु 100% गर्नुपर्छ। नोक्सान भयो भने नोक्सान रकम निकाल्ने, त्यसको अपन किनेको मूल्य इन्टु 100% है। छुटको पनि सेम त्यस्तै हो। हामी प्रश्न नम्बर 1तर्फ जान्छौँ, त्यसपछि हामीलाई स्पष्ट हुन्छ है। बुझ्नु भएको छैन भने कृपया कमेन्ट गर्नु होला। कस्तो लाग्छ सुझाव सल्लाह र प्रतिक्रिया दिनु होला। कुन जिल्लाबाट हेर्दै हुनुहुन्छ आफ्नो जिल्ला कमेन्ट गर्नु होला। साथै यो भिडियोलाई हौसलाको लागि एक लाइक हानिदिनको लागि म तपाईँहरूप्रति एकदम विनम्र अनुरोध गर्न चाहन्छु है। मलाई सहज हुन्छ तपाईँले लाइक हानिदिनु भयो भने। ल, प्रश्न नम्बर 1, रु 100मा किनेको सामानलाई 20% नाफा गरी बेच्दा कतिमा बेच्नु पर्ला भनेको छ है त। हामीले स्कुल लेभलमा धेरै तरिकाले लामो तरिकाले गर्थ्यौँ। अब हामी त्यो लामो तरिकाले गर्दैनौँ है। एकदम सरल र सहज तरिकाले गर्छौँ, किनकि हामीलाई टिक क्वेसन मात्र सोध्ने हो, लेख्ने सोध्दैन। र अर्को कुरा, टिक क्वेसनलाई सकेसम्म छिटो गर्नुपर्छ, नत्र क्वेसनहरू सकिएन भ्याइएन भने चाहिँ तपाईँलाई एकदम अरू जानेका क्वेसनहरू पनि लस हुन्छ, त्यसबाट फेल हुने सम्भावना हुन्छ। नम्बर काटिने सिस्टम छैन है, अहिले नम्बर काटिने सिस्टम छैन। तपाईँले 50वटामा 50वटै गोलो लगाइदिए पनि केही बिग्रिने छैन है। हामीले स्कुलमा कसो गर्थ्यौँ भने 100को 20% अपन 100 भनेको यो 100ले यो 100 काटो, 20 आयो। अनि 100मा 20 जोड्दा कति हुन्छ? 120। यसरी निकाल्थ्यौँ होइन सानामा। अब हामी त्यो गर्दैनौँ। 100मा किनेको सामानलाई 20% नाफा गरी बेच्दा कतिमा बेच्नु पर्ला भनेको। अहिले हामी कसो गर्छौँ? कतिमा किनेको? 100मा किनेको है, इन्टु कति प्रतिशत नाफा। कति प्रतिशत नाफा भनेको 20% नाफा। जहिले पनि नाफा भनौँ भने 100मा जोड्नु। 100मा कति जोड्ने भन्दा त्यही 20 जोड्ने। जति प्रतिशत भनेको छ
त्यही जोड्ने है। अब 100 मा 20% नाफा गरी बेच्दा हैन 100 मा कति 20% नाफा भनेको 100 मा 20 जोड्दा कति हुन्छ 120 120 का अपन 100 120 का अपन 100। अब तपाईलाई घाटा भनेको भए त्यो 20 घटाउने थियौँ है 100 मा जस्तो मतलब ओसी हुन्थ्यो है। अब 100 मा किनेको 100 मा किनेकोलाई 120 20 भनेको 120 भयो कि भएन 20 जोड्यो नि त 100 मा है 120 अपन 100 यो 100 ले यो 100 काट्यो कति एन्सर भयो 120 एन्सर भयो है। कति भयो 120 नाफा 120 मा चाहिँ बेचेछ है बुझ्नुभयो नि। ल यसको उत्तरमा लगाएर हौ 1 को ग 1 को ग 1 को ग है बुझ्नुभयो नि हैन। 120 के गर्यौं भने सुरुमा 100 को 100 भनेको को भनेको इन्टु 20% नाफा नाफा भन्यो भने 100 मा जोड्ने 100 मा कति जोड्ने जति नाफा भएको छ त्यति जोड्ने है भनेको मतलब 20 जोडौँ 120 120 कसरी आयो भन्नुहुन्छ भने यहाँ 20 छ है 20 छ कि छैन छ नि 20 छ त्यो 20 लाई के गर्यौं हामीले त्यो 20 लाई के गर्यौं 100 मा जोड्यौं भनेको मतलब 120 हो अपन 100। अब यो 100 ले यो 100 काट्यो यो 100 ले यो कसरी काट्यो भन्नुहुन्छ नि एउटा माथितिर छ एउटा तलतिर छ उस्ता उस्तै माथितिर तलतिर भयो भने काटिन्छ कति रह्यो 120 120 इज करेक्ट आन्सर बुझ्नुभयो नि है। अब म तपाईलाई एउटा क्वेशन दिन्छु नाफा छ नि नाफाको ठाउँमा नोक्सान भनेर लेख्नुस् त नोक्सान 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 ल यो तपाईले गर्नुस् ल है नोक्सान है आधा क है नोक्सान 100 मा किनेको सामानलाई 20% नोक्सान गरी बेच्दा कतिमा बेच्नु पर्ला ल गर्नुस् त 20% नोक्सान गरी बेच्दा कतिमा बेच्नु पर्ला 20% नोक्सान गरी बेच्दा कतिमा बेच्नु पर्ला ल गर्नुस् त ल फास्ट एन्सर निकाल्नुस् ल। प्रश्न नम्बर 1 को 100 मा किनेको सामानलाई 20% नोक्सान है नोक्सानमा गरी बेच्दा कतिमा बेच्नु पर्ला भनेको छ कतिमा बेच्नु पर्ला भनेको छ ल गर्नुस् त। अब म गरिदिन्छु ल 100 मा किन्यौ कतिमा किन्यौ 100 मा किन्यौ इन्टु कति प्रतिशत नोक्सान 20% 20 भनेको मैले नोक्सान भयो भने 100 मा घटाउने है भनेको थिएँ नि हो त्यही भएर हामी 80 बनायो कि बनाएनौँ बनायो नि त है अपन 100 यो 100 ले यो 100 काट्यो कति एन्सर आयो 80 एन्सर आयो है यसरी गर्ने ल। अब प्रश्न नम्बर 2 है प्रश्न नम्बर 2 प्रश्न नम्बर 2 है प्रश्न नम्बर 2 सुन्नुस् त कुनै सामान रु 320 मा बेच्दा 20% नोक्सान हुन्छ भने 20% नाफा गर्न कतिमा बेच्नु पर्ला। अब कुनै सामानलाई 320 मा बेच्यो तपाईले एउटा कपडा किन्नु भयो त्यसलाई 320 मा बेच्नु भयो भने 20% नोक्सान हुन्छ हैन। अब 20% नाफा गर्न कतिमा बेच्नुपर्छ अब त्यो भन्दा पनि नाफामा बेच्ने अरे कि त्यो भन्दा पनि बढी केमा गर्ने नाफामा बेच्ने भनेको मतलब त्यो अहिले 320 भन्दा बढी एन्सर आउने भयो नि त हैन र 320 मा बेच्दै तपाईलाई 20% घाटा भएको छ भनेपछि अब 20% नाफा गर्दा कतिमा बेच्ने भन्ने छ। यस्तो प्रश्नमा आएमा के गर्ने कतिमा बेच्ने हो 320 मा अपन कति प्रतिशत नोक्सान 20% नोक्सान कति प्रतिशत नोक्सान अरे 20% नोक्सान 20% नोक्सान भनेको मतलब कस्तो हो 20 नोक्सान भनेको मैले घटाउने हो 100 मा भनेको थिए कि नै थियो है 20% भनेको 100 मा 20 घटायो भनेको कति भयो 80 भयो नि भएन र भयो नि है इन्टु अब 20% नाफा गर्ने भनेको छ कि छैन छ नि त हैन र 20% नाफामा बेच्ने भनेको नाफा नोक्सान हुँदा 80 बनायो। अब नाफा भनेको 100 मा त्यही 20% जोड्ने नाफा भन्दा बित्तिकै नाफा प्रतिशत दिँदा बित्तिकै 100 मा जोड्ने नोक्सान प्रतिशत दिँदा बित्तिकै 100 मा घटाउने हो कि नै हो नि है। अब इन्टु 120 120 कसरी आयो रे यो 20% 100 मा जोड्यौं त्यही भएर है 100 र 20 जोड्दा 120 यो 80 कसरी आयो रे 20 भनेको नोक्सान भएको थियो नि त्यही भएर 100 मा घटायौं। अब यो 0 ले यो 0 काट्यो 8 अनि 8 अनुसार त्यहाँ 24 8 चौको 32 8 चौको 32 40 इन्टु 12 गर्नुहोस् त 40 इन्टु 12 12 कानी 12 12 24 12 23 12 चौक 48 एउटा 0 को 0 480 इज करेक्ट एन्सर
480 इज करेक्ट एन्सर है त 480 इज करेक्ट एन्सर 2 को ग है 2 को ग बुझ्नुभयो नि सम्भवतः के गर्यौं नि हामीले सुरुमा 2 को ग सुरुमा के गर्यौं नि हामीले हेर्नुस् त अब हामीले सुरुमा 320 मा बेच्दा कति प्रतिशत नोक्सान हुन्छ 20 20 भनेको 100 मा 20 घटायौं कति बनायौं 80 बनायौं हैन र हो इन्टु 20% नाफा गर्ने अब त्यसलाई नाफामा बेचौं नि त हामीले है 20% नाफा भनेको 100 मा 20 जोड्यौं कति हुन्छ 120 यो 0 ले यो 0 काट्यो 8 ले 32 ले 8 चौको 32 यता 40 रह्यो इन्टु 12 रह्यो शून्यको भ्यालु छोडौं हामीले एकदम फास्ट गर्नुपर्छ हिसाब 12 चौको 48 48 अब 0 त्यही थियो है त्यसकारणले हामीलाई कति आन्सर आयो 480 आन्सर आयो बुझ्नुभयो कि नै कस्तो लाग्यो कृपया कमेन्ट गर्नु होला है तपाईको कमेन्ट अनुसारै तपाईको कमेन्ट अनुसारै तपाईको सुझाव सल्लाह र प्रतिक्रियाले नै मलाई भिडियो बनाउन हौसला मिल्नेछ है तपाईलाई पनि फाइदा हुनेछ मलाई पनि फाइदा हुनेछ जानेको कुरा सेयर गरौँ भन्ने मात्र हो म कुनै विशेषज्ञ हैन बट आई हेभ अ सम नलेज सो द्याट आई सेयर यु है त्यसकारणले राम्रोसँग कस्तो लाग्छ भन्नुस् ढिलो भयो चाँडो भयो कमेन्ट गर्नुभयो भने म तपाईलाई जुन प्रकारको जस्तो अप्ठ्यारो टपिक छ भने त्यसको म सरल तरिकाले सिकाइदिनेछु तपाईलाई अप्ठ्यारो लागेका टपिक्सहरू कमेन्ट गर्नुस् म त्यही अनुसार भिडियो बनाइदिन्छु है हस् अब अर्को सुरु गरौँ एक क्वेसनलाई म क्वेसन घुमाएर दिन्छु तपाईले गर्नुस् न त है 20 को ठाउँमा 30 गरौँ न त है सरी 20 को ठाउँमा 30 गरौँ न त है 20 को ठाउँमा 30 20 को ठाउँमा के गर्यौं 30 उता 20 ठिक छ ल 30% नोक्सान हुन्छ भने 20% नाफा गर्न कतिमा बेच्नुपर्छ भनेको छ ल गर्नुस् त फटाफट कसको आन्सर सही निस्किन्छ ल गर्नुस् त कुनै सामान रु 300 मा बेच्दा 20% नोक्सान हुन्छ भने कति प्रतिशत नोक्सान सरी 30% नोक्सान हुन्छ भने 20% नाफा गर्न कतिमा बेच्नु पर्ला भन्ने छ है त गर्नुस् त ल म कमेन्टहरु हेरिरहेको छु ल फास्ट गर्नुस् ल कुनै सामान रु 320 मा बेच्दा 30% नोक्सान हुन्छ भने 20% नाफा गर्न कतिमा बेच्ने भनेको छ म गर्दिन्छु ल 320 मा के गर्यो 320 मा बेच्ने भने कति प्रतिशत नोक्सान हुन्छ नोक्सानलाई मुन्तिर लेखौं कति प्रतिशत नोक्सान हुन्छ 30 भनेको हामीले 100 मा 30 घटायौं कति हुन्छ 70 हुन्छ कि हुँदैन हुन्छ नि त है इन्टु 20% नाफा भनेको 100 मा त्यो 20% जोड्नु 100 मा 20 जोड्दा 120 है अरु तरिकाबाट धेरै लामो हुन्छ नि त त्यही भएर म यस्तो सजिलो तरिका गर्दै त 0 ले 0 काट्यो 7 का 7 7 21 7 चौको 28 7 चौको 28 अब 12 इन्टु 32 गुणन गर्नुस् त 12 इन्टु 32 4 2 6 1 भनेको 148 आयो है 148 हो नि 148 148 भागा 7 7 का 7 दुना 14 7 एकाने 7 सरी मिस्टेक भयो क्या भनेपछि 320 मा किनेर कति प्रतिशत नोक्सान 20 भने 30% मा 30 है 30% भनेछु नि त मैले 30% भनेको 70 भएको भएन 30 कसरी 70 भयो भन्दा 30% नोक्सान भनेको 100 मा घटायौं इन्टु 120 है इन्टु 120 हो यो 0 ले 0 काट्यो 12 इन्टु 32 12 इन्टु 32 भनेको 4 2 4 2 का 2 3 गुना 6 3 एकाने 3 3 एकाने 3 3 8 4 3 8 4 है 3 8 4 0 3800 0 3800 0 3840 भागा 7 3840 भागा 7 7 का 7 7 का 7 7 पंचे 35 36 38 3 रह्यो 34 7 7 का 7 7 का 7 7 पंचे 7 पंचे 35 7
7 21 7 चौको 28 7 चौको 28 29 31 32 33 34 35 7 रह्यो 70 7 दशम 70 5410 मा मिस्टेक भयो त 320 मा बेच्यो कति प्रतिशत नोक्सान 70 30 भयो इन्टु 120 0 0 काटो 32 इन्टु 12 है त यो मिस्टेक भएको कि 32 इन्टु 12 2 दुना 4 3 दुना 6 1 दुना 2 1 तिया 3 3 8 4 3840 3840 भागा 7 7 पंचे 35 36 37 35 36 37 38 3 रह्यो 34 34 लेखौँ त 3 का 3 5 7 का 7 7 चौको 28 7 चौको 28 29 30 4 5 6 60 रह्यो 60 लेखाउनुहोस् त 7 का 7 7 चौको 28 7 5 7 चौको 7 7 7 8 56 7 8 56 57 59 40 रह्यो 10 मिनट दिउँ 4 7 7 5 35 आउँछ है 548.5 आयो यसरी गर्ने है त मैले टर्म मात्रै सिकाइदिएको त्यो क्याल्कुलेसन त अब मसँग क्याल्कुलेटर छैन केही छैन तपाईँ आफै गर्न सक्नुहुन्छ क्याल्कुलेटर लगाउन पनि पाइँदैन इक्जाममा त्यही भएर प्र्याक्टिस बढी गर्नुहोस् है त ल अब हामी अर्को क्वेसन गर्छौँ ल कृष्णले एउटा कोटलाई 450 मा बेच्दा 10% नोक्सान हुन्छ भने क्रय मूल्य कति हुन्छ भनेको मतलब 450 मा बेच्यो त्यसलाई 10% नोक्सानमा बेच्दा पनि 450 मा बेच्दा 10% नोक्सान हुन्छ भने त्यो किनेको मूल्य त्यो 450 भन्दा बढी हो कि हो नि क्रय मूल्य किनभने 10% नोक्सान भनेको 450 400 अनुसार नै गलत आयो किन भन्नुहुन्छ भने अब उसले 10% नोक्सान 10% नोक्सान हुँदै 450 मा बेचेछ 10% नोक्सान हुँदै 450 मा बेचेछ भनेको 450 भन्दा बढी हो नि त त्यो किनेको मूल्य त हैन ल अब हामीले मानौ x बराबर यसरी गर्थ्यौं पहिला तर त्यो सिस्टम चाहिँ मबाट हराएको छ है मानौ क्रय मूल्य बराबर x को 10% बराबर 450 यसरी गर्थ्यौं तर त्यो हराइसकेपछि के गर्ने भने कतिमा बेच्यो 450 कति प्रतिशत नोक्सान हो 10% नोक्सान भनेको मैले तपाईलाई मुन्ते लेख्ने र 100 मा घटाउने भनेको थिए कि थिएन नि त है 100 मा 10% नोक्सान भनेको 90 कसरी आउनुहुन्छ आयो भन्नुहुन्छ भने 10 घटायौं कि 90 मा 100 मा 10 घटाउनु 90 इन्टु क्रय मूल्य सोध्यो भने जहिले पनि 100 हुन्छ क्रय मूल्य सोध्यो भने जहिले पनि के हुन्छ 100 हुन्छ क्रय मूल्य सोध्यो भने जहिले पनि के हुन्छ 100 हुन्छ क्रय मूल्य सोध्यो भने जहिले पनि 100 हुन्छ यो 0 ले यो 0 काट्यो 9 पंचे 45 5 आयो यताबाट गुणन गर्दा 5 इन्टु 100 गर्दा कति हुन्छ 500 आन्सर 500 आन्सर बुझ्नुभयो कि नै 450 मा किने थियो कति प्रतिशत नोक्सान भयो कति प्रतिशत नोक्सान 10 10 भनेको 100 मा 10 घटाउनुस् कति हुन्छ 90 इन्टु 100 कसरी आयो भनेको क्रय मूल्य सोध्यो भने जहिले पनि 100 हुन्छ है क्रय मूल्य सोध्यो भने जहिले पनि 100 ल हेर्नुस् त 20 सेकेन्डमा भयो कि भएन 5 9 5 45 5 इन्टु 100 भनेको 500 20 सेकेन्ड नै लाग्दैन कति सेकेन्ड लाग्छ जम्मा 10 सेकेन्ड नै लाग्दैन है 5 सेकेन्ड पनि गर्न सकिन्छ बुझ्नुभयो नि सम्भवतः बुझ्नुभयो बुझ्यो छैन भने फेरि भन्नुस् म यस्तो भिडियो हजारौंवटा भिडियो हाल्न पनि सक्छु तपाईको लागि फाइदा हुन्छ भने है अब हामी अर्को प्रश्नमा जान्छौं प्रश्न नम्बर 4 3 को सही आन्सर कति हेरौँ त 3 को सही आन्सर ख है 3 को सही आन्सर ख 500 गुड अब हामी चारौं प्रश्नमा छौं विकासले एउटा साइकल रु 2000 मा किनेर 2800 मा बेच्दा कति नाफा हुन्छ ल यो तपाईहरुको लागि है यदि जान्नु भएन भने मैले नेक्स्ट भिडियोमा चाहिँ यो बनाएर तपाईलाई हाल्दिने छु विकासले एउटा साइकल रु 2000 मा किनेर रु 2800 मा बेच्दा कति नाफा हुन्छ भनेको छ अब
सजिलो 2000 मा किन्यो 28 मा बेच्यो कति नाफा भयो नाफा मात्रै भने हे नाफा प्रतिशत होइन एन्सर क ख ग घ कुन हो एन्सर लेख्नुहोस् यदि गलत दिनुभयो भने म सल्युसन चाहिँ तपाईँले कमेन्ट रिप्लाई दिन्छु ल ल अब हामी अर्को प्रश्नमा जान्छौँ अर्को प्रश्नमा के छ भन्दा रमिलाले एउटा साडी रु 500 मा किनेर 400 मा बेच्दा कति प्रतिशत नोक्सान हुन्छ अब 500 मा किन्नु भएको थियो त्यो रमिला भन्ने दिदीले दिदी भनौँ त न अरू भन्ने त के भन्नु रमिलाले एउटा साडी रु 500 मा किन्नु भएको थियो है 500 मा किन्नु भएको थियो र कतिमा बेच्नुभयो 400 मा किन्नुभयो कति घाटा भयो 100 रुपियाँ घाटा भयो हो कि नै हो नि ल यसको सूत्रै भन्नुहुन्छ अनि सूत्रबाटै गर्ने भन्नुहुन्छ भने अब नोक्सान प्रतिशत बराबर नोक्सान रकम अपन परमु इन्टु 100 है इन्टु 100 है बुझ्नुभयो नि इन्टु 100 अब हामीले 500 मा किन्नु भएको थियो कतिमा बेच्नुभयो 400 मा बेच्नुभयो कति घाटा लाग्यो अब हामीलाई घटाएर 500 मा 400 घटाएर 100 लेख्न त पर्दैन नि त यति बुझ्ने भइसकेपछि त कति घाटा भयो 100 रुपियाँ घाटा भयो अपन किनेको मूल्य कति हो 500 कति हो 500 इन्टु 100 इन्टु 100 यो दुईटा जिरोले यो दुईटा जिरो काट्यो 5 ले 10 लाई दुई पटक गयो एउटा शून्य रह्यो 20% के भयो नोक्सान भयो 20% नोक्सान भयो फेरि भनिदिन्छु घाटा कति हो 500 मा किनेर 400 मा बेच्दा घाटा कति भयो 100 घाटालाई माथि लेख्ने किनेको मूल्यलाई तल लेख्ने इन्टु 100% गरिदिने ल इन्टु 100% गरिदिने ल दुईटा जिरोले दुईटा जिरो काट्यो 5 ले दुई पटक 10 भयो एउटा जिरो रह्यो 20% है यसरी गर्नु होला बुझ्नुभयो नि त यस्तै क्वेसन आउँछ योभन्दा धेरै अप्ठ्यारो क्वेसन आउँदैन है अब 5 को कति हो एन्सर हेरौँ त 5 को घ एन्सर है 5 को घ हो नि 20% हामी निकाल्यौँ नि त होइन र अब हामी 6औं प्रश्नमा जाउँ 6औं प्रश्नमा जाउँ रु 400 पर्ने एउटा रेडियो 10% छुटमा किनेर 20% नाफा खाइ बेच्दा कतिमा बेच्नुपर्छ भनेको छ अब कस्तो सजिलो क्वेसन है त तर हेर्दा अप्ठ्यारो हुन्छ तर गर्दा एकदम सजिलो हुन्छ नि त होइन र हो नि अब हेर्नुहोस् त 400 मा किनेर 10% घाटा लाग्यो अरे ल 400 को 10% ल कतिमा किन्यो 400 मा हामीले पहिला के थियो 400 को 10% अपन 100 यो जिरोले 04 इन्टु 10 भनेको 40 अब 400 मा 40 घटाउँदा कति 360 यसरी गर्थ्यौँ त्यो गर्दैन हो नि त हामी त अलि लेजेन्ड भइसक्यौँ नि त होइन +2 गरिसकेको ब्याचलर गरिसकेको मान्छे हेर्नुहोस् त 400 मा किनेको कतिमा किन्यो 400 मा किन्यो हो 10% छुट 10% छुट भनेको 100 मा 10 घटाउने हो कि होइन हो नि किनभने छुट दिएपछि त उसले सस्तोमा लग्छ नि त सस्तोमा लग्छ नि त छुट दिएपछि जस्तै मेरो एउटा बाख्रा थियो त्यसलाई मैले 500 भनेको थिएँ त्यसलाई 10% छुट भनेको त त्यसले छुट दिइसकेपछि त त्यसले सस्तोमा लाग्छ नि त 500 भन्दा त्यस्तै चाहिँ 400 मा पर्ने एउटा रेडियो हो 10% छुट भन्दा बित्तिकै 100 मा घटाउने भनेको थिएँ कि नै मैले भनेको थिएँ नि त है अब 100 मा 10 घटाउँदा कति हुन्छ 90 का अपन 100 90 का अपन 100 दुईटा जिरोले दुईटा जिरो काट्यो 9 चौको 36 9 चौको 36 एउटा जिरोको जिरो उही आयो नि त तर हामीले अर्कोतिरबाट कति धेरै लामो गर्नु पर्थ्यो नि त होइन र हो अब यस्तो सर्टकट गर्ने है छुट किनेर 20% नाफा अब यसमा 20% नाफा भनेको इन्टु 20% नाफा भनेको 100 मा जोड्ने हो कि नै हो नि त होइन र बुझ्नु भएको छ कि नै ल भन्नुहोस् त 20% भनेको 100 मा जोड्नु 100 मा कति जोड्ने 20 जोड्नु 120 भयो कि नै भयो अब यो जिरोले यो जिरो काट्यो यो जिरोले यो जिरो काट्यो 12 इन्टु 36 गुणन गर्नुहोस् त 12 इन्टु 36 गुणन गर्नुहोस् त कति हुन्छ 6 दुना 12 को 2 हात लाओ 1 6 एकान 6 1 7 72 3 दुना 6 3 एकाने 3 भनेको 2 2 6 6 12 13 को 3 हात लाओ 1 3 दिन 432 भन्ने कति छ भने त्यो एन्सर करेक्ट हुन्छ है 432 छ भने त्यो एन्सर चाहिँ करेक्ट हुन्छ 432 इज करेक्ट एन्सर
बुझ्नुभयो नि त होइन र। के गर्यौँ भने सुरुमा हामीले 400 थियो, सरी 400 थियो, 400 थियो, त्यसको के गर्यौँ इन्टु 10% घाटामा छुटमा दियो भनेको 90 का अपन 100, किनभने 10% छुट दिएपछि त घट्ने हो नि त। 2 0 0 9 चौको 36 360 आयो होइन, छुट दिइसकेपछि 360 हो। अब 360 को 20% नाफा भनेको मैले के भनेको तपाईँलाई 360 को 20% नाफा भनेको के होइन 100 मा जोड्ने कि त्यही 20 120 सबै जोड्ने घटाउनु भए केही छैन यार कस्तो अपन 0। अब यो जिरोले यो दुईवटा जिरो काटो 12 × 36 गर्दा कति आउँछ 332 एन्सर करेक्ट एन्सर है। 332 इज करेक्ट एन्सर, 332 इज करेक्ट एन्सर। ल प्रश्न नम्बर 7 मा जाउँ है त। प्रश्न नम्बर 7, प्रति गोटा रु 10 पर्ने कलम 10% छुट दिएर 12 दर्जन बेच्दा जम्मा बिक्री मूल्य कति होला भनेको छ। ल हेर्नुहोस् त कस्तो नर्मल क्वेसनहरू छन् तर हामीलाई अप्ठ्यारो लाग्छ नि त होइन र। हेर्नुहोस् त के दिएको छ भने प्रति गोटा रु 10 पर्ने कलम 10% छुट दिएर 10% छुट दिएर एउटा कलमलाई कति पर्छ 10 रुपियाँ पर्छ नि त होइन र, हो नि त 10 पर्छ। अब 10% छुट दिएर 2 दर्जन, कति दर्जन 2 दर्जन, 1 दर्जनमा कति हुन्छ 1 दर्जनमा 12 वटा हुन्छ भने 2 दर्जन भनेको कतिवटा 24 वटा 24। यो त बुझ्नुभयो नि त 2 दर्जन किन्यो कतिमा किन्यो एउटालाई 10 पर्छ, एउटालाई 10 पर्छ, दुईवटा 24 वटालाई कति किन 2 दर्जन किन्यो नि त 240 पर्यो होइन 240 पर्यो। 10% छुट दियो अब 240, यो 240 निकालेको त बुझ्नुभयो नि त सम्भवतः कस्तो भने प्रति गोटा एउटा गोटालाई 10 पर्थ्यो होइन 2 दर्जन किन्यो 2 दर्जन भनेको 1 दर्जनमा 12 2 दर्जनमा 24, 24 × 10 24 × 10 किन गऱ्यो भने एउटालाई 10 पर्थ्यो 24 वटा 2 दर्जन किन्यो नि त 240 मा किनेको। यति बुझ्नुभयो होइन। अब यति बुझिसकेपछि 10% छुट दिने रे 10% छुट दिने 240 मा किन्यौँ को 10% छुट भनेको मैले छुट भनेको 100 मा घटाउनुहोस् है भनेर कति छुट भने नि त होइन 90 भयो कि भएन 90 का अपन 100, 90 का अपन 100, जिरोले जिरो काट्यो 0 0 9 चौको 36 को 6 हात लाउ 3 9 2 18 19 20 21 216 भन्ने कति छ भने त्यो एन्सर चाहिँ करेक्ट एन्सर हो है। 216 इज करेक्ट एन्सर। किनभने कसरी भन्नुहुन्छ भने म तपाईँले बुझ्नुभयो नि त कसरी भन्यो भने अब हामीले 216 के गर्यो भने एउटा गोटालाई 10 पर्थ्यो 2 दर्जन किन्यो 2 दर्जन भनेको इन्टु 24 किन्यो 240 पर्यो टोटललाई 240 पर्यो 240 को 10% 10 भनेको पर्थ्यो छुट दिने भनेको छुट भनेको घटाउने 90 का अपन 100। यो 90 कसरी आयो भन्नुहुन्छ भने 10% घटायो नि त होइन त्यही भएर 90 आयो। 100 भनेको त प्रतिशतलाई 100 मा बदल्दा 100 राखिन्छ 2 0 2 0 काटो 9 चौको 36 को 6 हात लाउ 3 9 2 18 19 20 21 216 इज करेक्ट एन्सर है। 216 इज करेक्ट एन्सर। 7 को ग है बुझ्नुभयो नि त कस्तो लागिरह रमाइलो रमाइलो गर्दै पढ्नु होला। ल अब नेक्स्ट पढ्छौँ हामीले 7 को पढिसक्यौँ। अब 8 को यो एकजना मानिसले रु 800 मा किनेर खसी 4 वर्षपछि 60% नाफा बेच्छ। यस्तो सजिलो यस्तै आउँछ यो क्वेसन, योभन्दा धेरै अप्ठ्यारो क्वेसनै आउँदैन। ढुक्क हुनुहोस्। के भन्यो भने 800 मा किन्यो नेपालीबाटै ले 800 मा किन्यो 4 वर्षपछि यो वर्ष जति वर्षपछि किने नि हामीलाई मतलब भएन त्यो समय र काम भए पो वर्षको मतलब हुन्थ्यो। नाफा नोक्सान 4 वर्ष बेच्योस् कि 20 वर्षपछि हामीलाई बाल छैन होइन। अब 60% नाफा खाएर बेच्यो 60% भनेको मैले के भनेको तपाईँलाई 60 जोड्नु 100 मा 60 जोड्नु भनेको 160 हो कि होइन 160 नेपालीमा लेख्नु अलिक गाह्रो हुन्छ कि 160 हो कि होइन हो 160 का अपन 100 160 का अपन 100 एउटा जिरोले यो जिरो काटो 8 6 का 48 को 8 हात लाउ 1 48 4 लाउ 8 11 9 10 11 12 0 को 0
गुणन गर्न त मैले सिकाउनु पर्दैन होला नि त। 1280 इज करेक्ट एन्सर। 1280 इज करेक्ट एन्सर। के गरौँ 800 मा किने थियो 60% नाफा 60 भनेको 160 किनभने 100 मा जोड्ने हो कि अपन 100 सक्को 2 0 0 काटो 8 0 को 0 8 6 का 48 को 8 को 0 है यो 8 6 का 48 को 8 8 लाउँछ 8 खाना 9 10 11 12 1280 बुझ्नुभयो नि त। म धेरै टाइम लगाइन नि त है। ल नेक्स्ट हेरौँ त। नेक्स्ट हेरौँ भन्दा अब हामी 9 नम्बरमा हेर्छौँ। 1500 को सामानमा 5% छुट दिँदा कति रकम तिर्नु पर्ला भनेको ऐको जस्तै कतिमा किन्यौ 1500 मा 1500 को सामान हो हैन। कतिको सामान 1500 को सामान हो। कति प्रतिशत छुट 5%। छुट भनेको 100 मा घटाउनुस् कति 95 कति 95 अपन 100 दुईटा 0 0 काटो। अब 15 × 95 कति आउँछ त्यति एन्सर है। 15 × 95 15 × 95 5 5 25 को 5 हात लाओ 2 5 1 5 6 7 75 9 5 45 को 5 हात लाओ 4 9 9 10 11 12 13 अब 5 7 5 12 को 2 हात लाओ 1 3 4 1 1425 9 को ख 1425 करेक्ट एन्सर। 1425 करेक्ट एन्सर 9 को ख बुझ्नुभयो नि। यहाँ उत्तरमाला पनि हेर्नु होला। मजा आउँछ नि यस्ता नर्मल हिसाबले गर्न त हैन र। ल के गर्ने रे 1500 को 5% छुट 5 भनेको 9 95 95 कसरी आयो भनेर फेरि सिकाइदिन्छु। छुट भनेको 100 मा घटाउनु 100 मा 5% घटाइयो 95 अपन 100 यो हिसाब गर्न तपाईँलाई सिकाउनु पर्दैन एन्सर। अब अलि अप्ठ्यारो क्वेसन यहाँ छ है तर मजा आउँछ यो हिसाब गर्न नि। 10औं प्रश्न हेर्नु त। 1 को 4 वटा सुन्तला किनेर 1 को 3 वटाका दरले बेच्दा कति प्रतिशत नाफा हुन्छ। के गर्यो भने 1 को 4 वटा सुन्तला किनेर 1 को 3 वटाका दरले बेच्दा कति अप्ठ्यारो हेर्दै कति अप्ठ्यारो लाग्छ तपाईँहरूलाई तर एकदम सजिलो सिकाइदिन्छु है त म। 1 को 4 वटा सुन्तला किनेर रु 1 को 3 वटाका दरले बेच्दा कति प्रतिशत हुन्छ भनेको छ। हेरौँ यस्तो क्वेसन आउँदा एकको यति कति हुन्छ भनेको यस्तै क्वेसन सेम क्वेसन आउँदा जहिले पनि के गर्ने पछाडिबाट लेख्ने 4 को कतिवटा 4 को कतिवटा एउटा यतापट्टि पनि पछाडि लेख्ने 3 को कतिवटा एउटा यसलाई क्रस गुणा गर्नुहोस्। यसलाई 4 र 1 लेखेको त बुझ्नु भयो नि फेरि बुझाइदिन्छु नि त। पछाडिबाट लेख्ने 4 को कतिवटा एउटा यता पनि पछाडिबाट लेख्नु 3 को कतिवटा एउटा। अब यिनी दुईटालाई के गर्ने क्रस गुणा गर्नुहोस् क्रस गुणा है। 3 एकाने 3 3 ले 1 लाई गुणन गर्दा 3 आयो तल माथि तलबाट माथि गुणन गर्नु है। अब 4 ले 1 लाई गुणन 4 एकाने 4। अब 3 मा किनेर 4 मा माथि किनेको माथि भनेको किनेको पहिला किनेपछि बल्ल बेच्ने हैन किनेको तल आएको के हो बेचेको अब हेर्नुहोस् त 3 मा किन्यो 4 मा बेच्यो कति फाइदा भयो 1 फाइदा भएको भयो अपन मुन्तिर किनेको कति हो 3 माथि किनेको इन्टु 100 100 इन्टु 100 भनेको 100 का अपन 3 भनेको 33.33 होला 33.33 इज करेक्ट एन्सर 33.33 करेक्ट। फेरि एक फेरि भनिदिन्छु है एकदम ध्यान दिनुहोस्। के गर्ने रे पछाडिबाट लेख्दै आउने 4 मा कतिवटा एउटा यताबाट लेख्ने 3 मा कतिवटा एउटा। अब यसलाई क्रस गुणा गर्नु क्रस गुणा गरेर माथि किनेको हुन्छ माथि किनेको हैन तल बेचेको ल हेर्नुहोस् त 3 ले 1 लाई गुणन गर्नु 3 एकाने 3 माथि किनेकोमा आयो 4 ले तल 1 लाई गुणन गर्नु 4 एकाने 4 बेचेको आयो 3 मा किन्यो 4 मा बेच्यो कति फाइदा भयो 1 फाइदा अपन किनेको 3 इन्टु 100 अनि जति आउँछ त्यति एन्सर है। मनमारले बनै खयो। अब प्रश्न नम्बर 11 हेरौँ त। एउटा सामानको क्रय मूल्य विक्रय मूल्य भन्दा 20% तल छ भने नाफा प्रतिशत कति हुन्छ। 20% तल छ भने नाफा प्रतिशत कति हुन्छ।
हेर्नुहोस् त अलि अप्ठ्यारो लाग्ला तर एकदम सजिलो छ यसमा मान्नुपर्छ है त। एउटा सामानको क्रय मूल्य बिक्री मूल्यभन्दा 20% तल छ। क्रय मूल्य किनेको मूल्य बेचेको मूल्य होइन 20% तल छ। ल हेर्नुहोस् त मानौ के मान्ने भन्दा एउटा सामान यही आफै भने कि एउटा सामानको क्रय मूल्य किनेको मूल्य भनेको विक्रय मूल्यभन्दा 20% तल। क्रय मूल्य 20% तल छ भनेको बिमु कति छ ल भन्नु। मानौ बिमु 100 भयो। किनभने 100 मानेको 100 त मान्ने कि 100 मान्ने कि 10 मान्नुपर्छ है त। 10 मानेर गरे नि हुन्छ। मानौ एउटा सामानको क्रय मूल्य विक्रय मूल्यभन्दा 20%। अब उसको क्रय मूल्य कति हुन्छ त ल। क्रय मूल्य कति हुन्छ हेर्नु त। कर्मु बिमु ल हेर्नुहोस् कर्मु कति बिमु कति। मानौ के भनेछ आफैले भनेको कि मानौ एउटा सामानको क्रय मूल्य विक्रय मूल्यभन्दा बिमुभन्दा 20% कम छ। 20% कम छ। बिमुभन्दा बेचेको मूल्यभन्दा किनेको मूल्य 20% कम छ भनेको बेच्यौँ हामीले 100 मा बेच्यौँ ल सपोज बिमु 20% कम छ भनेको ओसियो कि होइन हो नि त। बुझ्नुभयो नि त। विक्रय मूल्य भन्दा क्रय मूल्य 20% कम छ। 20% कम भयो। 100 मा बिमु छ भने क्रय अब छ भने नाफा प्रतिशत कति होला। यिनीतिर नाफा कति भयो 100 80 किन्यो 100 मा बेच्यो नाफा कति भयो 20। अपन क्रय मूल्य कति हो 80 इन्टु 100। यही त हो पुरानै सिस्टम। यो जिरो काट्यो 200 भागा 8 भनेको 8 8 दुना 16 17 20 40 8 5 40 25% नोक्सान भयो। बुझ्नु नि हिसाब गर्न त म सिकाइदिनँ तर आइडिया मात्रै। के गरे 20% तल छ के कर्मु ओसी किनभने 20% कम छ बिमु भन्दा। बिमु कति हुन्छ 100 हुन्छ। अब नाफा कति आयो 20 आयो। 20 का अपन कर्मु कति छ 80 इन्टु 100 हो कि नै। बुझ्नुभयो नि त। ल मजा आयो नि त। अब हामी अर्को प्रश्न हेर्छौँ। बुझ्दै छैन अलि छिटो भयो भने भन्नु होला है त। म अलि यस्तै छु के। अब हामी 12औं प्रश्नमा आयौँ है त। एउटा कपडा 20% छुटपछि रु 100 मा किनियो। यदि 10% मात्र छुट भएको भए त्यो सामानहरू कति तिर्नु पर्ने थियो भनेको छ। यसको अलि मेसो पार्नु त अप्ठ्यारो लाग्यो भने तपाईँहरूलाई तर एकदम सजिलो छ। एउटा सामान अथवा एउटा कपडा 20% छुट दिएपछि कतिमा किनियो 10% मा किनियो होइन 1000 मा किनियो र 10% छुट दिएको भए त्यो सामानको कति हुन्छ भनेको छ। साथीहरू हामीले चाहिँ तपाईँको 12औं नम्बरको हेरौँ। एउटा कपडा 20% छुटपछि 1000 मा किनियो। यदि 10% मात्र छुट भएको भए त्यस सामानहरू कति तिर्नुपर्ने थियो। त्यस सामानलाई कति तिर्नुपर्ने थियो भनेको छ। 20% छुट दिएपछि 1000 मा किनेछ। 10% मात्र छुट दिएको भए कति पर्ने थियो त्यो सामानलाई भनेको कि है। बुझ्नुभयो नै। अब मैले तपाईँलाई कुनै सामान बेचेँ होइन त्यो सामानलाई 20% छुट दिएर 1000 मा बेचेँ। तपाईँलाई 20% छुट दिएँ 1000 मा बेचेँ। अब तपाईँलाई 20% छुट नदिएर 10% मात्रै छुट दिएको भए त्यो सामानलाई कति पर्थ्यो भन्न खोजेको कि। म तपाईँलाई ज्याकेट बेचेँ। ज्याकेटलाई 20% छुट दिएर 1000 मा बेचेँ। मैले 20% दिएर घाटा गरेछु। मलाई यस्तो दुःख लाग्यो होइन। म त्यो केटालाई तपाईँलाई बेच्ने मान्छेलाई चाहिँ 10% मात्रै दिनुपर्ने रहेछ भन्ने सोचेँ कि मैले है। त्यो भएपछि कति सामान पर्थ्यो त्यो सामानलाई कति पर्थ्यो भन्न खोजेको। बुझ्नुभयो नि। ल यस्तो क्वेसन आयो भने के गर्ने भने
यस्तो सामान आयो, यस्तो प्रश्न आयो भने के गर्ने भने 1000मा किन्यो, कति 20% छुट दिएपछि कति प्रतिशत 20 छुट भनेको मैले के भनेको तपाईँलाई 100मा घटाउने भने 100मा 20 घटाउनु भयो, छुट दिएपछि घटाउने कति भयो 80 इन्टु 10% मात्र छुट दिएको भए 10% मात्र छुट दिएको भए छुट भनेको घटाउने किन हो कति 10 भनेको 100मा 10 घटाउने हो किन छुट यता 90 यो 90 लेखेको बुझ्नु। ओसी कसरी लेख्यौँ 1000 सामान थियो 20% छुट दिएर ओसी भयो, त्यसलाई दिनुपर्ने कति छ 10% 10 भनेको 100मा 10 घटायो, यताको 90 10 घटाएर 90 आएको, यताको 20 घटाएर ओसी आएको है। अब यसलाई क्यालकुलेसन गर्ने तपाईँ काम 0 0 काट्यो 9 इन्टु 1000 गुणन गर्दा 9000 9 इन्टु 1000 गुणन गर्दा 9 इन्टु 1000 गुणन गर्दा 9 इन्टु 1000 गुणन गर्दा 9000 9 इन्टु 1000 गुणन गर्दा 9000 आयो अपन यो 0 ले यो 0 काटेछ अपन 80 9 इन्टु 8 होइन 8 यो 0 त गयो नि त। अब 8 एकाने 8 कति रह्यो 10 8 एकाने 8 कति रह्यो 2 रह्यो 2 भनेको 20 8 दुना 16 17 20 40 रह्यो 4 40 8 5 40 1125 करेक्ट एन्सर 1125 करेक्ट एन्सर है 12 को ग 12 को ग। म फेरि एक फेरि भनिदिन्छु ल के गर्ने अरे 1000 पर्थ्यो 1000मा दियो कसरी दियो भन्दा 20% छुट दिएर दियो भनेपछि ओसी भयो। यो ओसी कसरी आयो भन्दा 20% घटायौँ 100मा इन्टु 90 90 भनेको 100 घटाउने छुटै दिए है फेरि फाइदा लिने भनेको छैन 100 90 अब क्यालकुलेसन गर्दा 1125 आउँछ है बुझ्नुभयो नि बुझ्नुभयो। यदि 10% छुट दिएर के भने यदि 10% छुट दिएर यदि 10% छुट दिएर 10% भ्याट लगाउँदा एउटा वस्तुको मूल्य 500 भएछ भने अङ्कित मूल्य कति होला। यसो सोच्दा त 10% छुट दियो छुट भनेको घटाउने भ्याट भनेको जोड्ने हो 10% छुट 10% भ्याट लगाउँदा 500 भने 10% घट्यो 10% बढ्यो उही सेम हुनपर्छ सेमै भयो 500 भयो भन्ने कन्सेप्ट आउँछ कि मैले त्यस्तै बुझ्थेँ साना सानामा है। तर त्यो हो होइन यो एकदम फरक एन्सर एकदम इम्पोर्टेन्ट एन्सर क्वेसन 10% छुट दियो 10% भ्याट लगायो भनेको मतलब 500 को हो किन अङ्कित मूल्य हो 500 मूल्य हो किन हो त्यसमा 10% छुट 10% छुट दिएको दिएन दियो ल हेर्नुहोस् त साथीहरू 13 नम्बरको चाहिँ 10% छुट दिएर 10% भ्याट लगाउँदा एउटा वस्तुको मूल्य 500 भएछ भने अङ्कित मूल्य कति होला भनेको छ। यो अलि लामो पनि हुन्छ तर यतिको धेरै हार्ड क्वेसन चाहिँ शिक्षक लाइसेन्समा नसोध्ला जस्तो लाग्छ मलाई होइन। म एउटा टिप दिन्छु त्यो सोल्युसन तपाईँ गर्नु होला है त। मानौ त्यो अङ्कित मूल्य 100 सरी मानौ त्यो अङ्कित मूल्य कति हो 100 है। मानौ त्यो अङ्कित मूल्य कति हो 100 ल हेर्नुहोस् त 100 हो। अब 100 को 10% छुट भनेको घटाउने हो कि होइन हो नि 90 का अपन 100 प्लस दिएर 10% भ्याट त जोड्ने हो नि त 100मा 110 अपन 100 बराबर कति हुन्छ 500। अब यसो गर्नुलाई यो 500 यिनी सोल्युसन गर्नुलाई 100 मान निकाल्नु त्यो 100 मान कति हो जति आउँछ त्यति एन्सर हो है बुझ्नुभयो नि त के गर्ने
एक्स भनेको त्यो अङ्कित मूल्य कति हो एक्स हो को 10% छुट भनेको के गर्ने हो छुट घटाउने हो किन हो 90 कसरी भयो अरे 10% छुट भएको कारणले है अपन 100 त उमा हुन्छ प्लस सबै जोडेपछि अङ्कित मूल्य हो नि त प्लस 10% भ्याट भनेको जोडिन्छ कि जोडिन जोडिन्छ 110 का अपन 100 बराबर 500 बराबर 500 बराबर 500 यो हिसाब गर्नुहोस् टक्क एन्सर आउँछ मजा आउँछ है त हस् टाइम पनि अलिक सर्टकट भएको कारणले हो नि हेर्नुहोस् त कुनै सामान 20% नाफा गर्न 240 मा बिक्री गर्नुपर्दछ भने 25% नाफा गर्न कतिमा बेच्नुपर्छ भनेको छ सामानको मूल्य कति हो 240 हेर्नुहोस् है 240 भने कति पर्सेन्ट नाफा खाएको थियो 20% यहाँ घाटा हुँदा हामी तल लेख्थ्यौँ नाफा हुँदा तल लेख्छौँ तर नाफा भनेको 100 मा जोड्ने कति 120 120 कसरी भयो अरे 20% नाफा खाएको थियो नि त त्यसले हैन अब त्यसले कति खान खोजेछ इन्टु 25 भनेको 100 मा 25 जोड्नुहोस् 125 यति क्याल्कुलेसन गर्नु एन्सर आउँछ बुझ्नु भएन 240 त्यही छ 120 कसरी भयो 20% नाफा खान लाग्छ तँ घाटा खान खोजेको थियो भने घटाइदिने थियो हैन इन्टु 125 125 कसरी भयो 25% नाफा खान खोज्छ नि त अहिले पछि हैन त्यही भएर 125 अब यो जिरोले यो जिरो काटो 12 ले 24 गुणा 12 दुना 24 2 र 5 गुणा यो 2 र 5 गुणा गर्दा 10 को शून्य आधा लाग 1 2 र 2 4 1 5 2 1 2 285 गरेको हुन्छ 285 गरेको हुन्छ 14 को क हो गुड 14 को क अब हामी धेरै क्वेशनहरु छन् समय र कामहरु पनि हामी गर्दिन्छौं प्रतिशत यो सबै म सिकाइदिने छु यो भन्दा धेरै अप्ठ्यारा क्वेशन यी समय र कामहरु नै छन् दशमलव भिन्न सबै यही छन् म सिकाइदिन्छु यो भन्दा धेरै अप्ठ्यारा क्वेशनहरु आउँदैनन् है त्यसकारणले सजिलो तरिकाले सरल तरिकाले बुझ्नु होला सकेसम्म धेरै टाइम लस नगर्नु होला एउटा हिसाब गर्दा आइक्यू गर्दा है र आजको भिडियोबाट म ऋषि सापकोटा बिदा हुन्छु तपाईहरुलाई हाम्रो भिडियो कस्तो लाग्यो कृपया सुझाव सल्लाह र प्रतिक्रिया दिनको लागि नभुल्नु होला म तपाईलाई अप्ठ्यारो लागेका कुन टपिक्स छन् कमेन्ट गरिदिनु भयो भने म त्यसको भिडियो बनाउने छु र अपलोड गर्ने छु तपाईलाई सहज होस् मलाई पनि सहज होस् र अन्त्यसम्म हेर्ने को हुनुहुन्छ कृपया मी भनेर लेख्नु होला हाम्रो आजको भिडियो तपाईलाई कस्तो लाग्यो कृपया सजेसन दिनु होला त्यही अनुसार म भिडियो बनाउने छु फास्ट भयो स्लो भयो बुझ्जेन बुझ्यो एकदम सर्टकट ट्रिक है यो अरु खासै अरु लामो तरिकाहरु भन्दा यो एकदम सजिलो हुन्छ किनभने हामीलाई त्यो समयको बचत हुन्छ ट्रिक क्वेशन लाउने बेलामा यस्तो गाह्रो हुन्छ यस्तो प्रेसर हुन्छ कि तपाईले गोलो याद गर्नुहुन्छ तपाईले मलाई भन्तो भने हुन्छ किनकि गोलो लाउने बेलामा त्यो गोलो लाउने हो ए को पढेर बी मा बी को पढेर सी मा लगाउने सिस्टम हुन्छ त्यहाँ कस्तो गाह्रो हुन्छ कति प्रेसर परेको हुन्छ त्यसकारणले चाहिँ समय बचाउनु पर्छ एकदम नातेर गर्नुपर्छ त्यसकारणले चाहिँ आजको यस भिडियो कस्तो लाग्यो कमेन्ट गर्नु होला म आजको भिडियोबाट चाहिँ बिदा हुन चाहन्छु नमस्ते तपाईको बाँकी पल शुभ रहोस् शुभ सपनै बाई